केके कण्ठाभनीलं सुरवरबिलसद्विप्रपादाब्जचिह्नं शोभाढ्यं पीतवस्त्रं सरसिजनयनं सर्वदा सुप्रसन्नं पाणौ नारा चापं कपिनिकरयुतं बंधुना सव्यम नौमीढ़ जानकसम रघुवरमनिषम पुष्पूढ़ बुद्धिर्बल यशोधर्य निर्भयिता अजाड्य बाक्पटुम च हनुमत्स्मरणा भवे श्री गुरुभ्यो नम नमस्कार तभी संपूर्ण मेरा दर्शक महानुभावर कार्यक्रम धर्म संवाद को यु नूतन श्रृंखला में यहाँहरू सबैको हार्दिक स्वागत गर्न चाहन्छु म प्रस्तुता आकाश निलम मेरा प्रिय ऊर्जावान दर्शकगण म हमेसा यहाँहरूसँग साक्षात्कार गर्न धर्म सम्वादको माध्यमले हरेक सप्ताह आइरहेको छु आकाश निलम यहाँहरूको सकारात्मक सुझावलाई आधारित मान्दै तिनीहरूलाई तिनीहरूको जगमा थप स्फूर्तिलाई प्राप्त गरेर र थप एउटा रूपान्तरणको दिशातर्फ अग्रसर रहँदै आजको धर्मसम्वाद यहाँहरू समक्ष निवेदन गर्न गइरहेको छु मेरा प्रियदर्शक महानुभावहरू सम्भावित चाकिर्तिर मरनात् अतिरिच्यते एउटा यशोवन्तजनहरूका लागि एउटा सम्भावित यानि कि जनको लागि मृत्यु बराबर हुन्छ कलङ्क अकीर्ति उसको कीर्ति दूषित भयो भनेदेखि उसले का कमाएको उसले आर्जन गरेको प्रसिद्धि यदि दूषित भयो त्यसमा केही दोष लगेर मिसाइयो भने जसरी पवित्र कलकल प्रवाहित हुने गङ्गामा अलिकति तपाईँले फोहोर मिसाइदिनु त्यहाँ कसैले दिशाभिसाब गऱ्यो भने त्यो देख्दा देख्दै त्यो जति त्यस त्यसभित्र हाम्रो जस्तो खालको जुगुसाजन्य भाव पैदा हुन्छ त्यस्तै एउटा कीर्तिमान पुरुषलाई उसको नाम दूषित हुने काम भयो उसलाई केही कारणले कलङ्कित भइयो दूषण लाग उसको जीवनमा भने त्यो मृत्यु बराबरको हुन्छ नभितो मरणती केवलम दूषितम यसह कसैले बताउनु भएको छ कि वाल्मीकि रामायणमा म मृत्युसँग डराउँदिनँ हौ केसँग डराउनुहुन्छ त मृत्युसँग डराउनुहुन्न मृत्यु भने केवलम दूषितम यस म दुरापवादबाट दुर्यसबाट मेरो कीर्ति धुमिल नबनोस् मैले आजसम्म कमाएको नाम खतम नहोस् योसँग म धेरै डराउँछु तपाईँ हाम्रो जीवनमा एउटा नाम छ मेरो जीवनमा एउटा नाम छ यहाँको जीवनमा एउटा नाम छ प पारिवारिक एउटा विरासत छ तपाईँको पिता पुर्वले अवलम्बन गरेर आएको एउटा जीवन पद्धति छ तपाईँको पिताजीले तपाईँको हजुरबुवाले जुन मूल्यका साथ यो जिन्दगी बाँच्नुभयो घरभित्र जुन एउटा संस्कृति छाड्नुभयो हरेक त्यो व्यक्ति परिवारभित्र आफ्नो एउटा संस्कृति हुन्छ फरक ओ त्यसमा थोरै मात्रै पनि दाग धब्बा लाग्यो भने तपाईँलाई त्यो मरणासन्न पीडा त्यसले दिन्छ सम्भावित सा किर्तिर मरणान्त अतिरिच्य दे त्यो सम्मानितजनको लागि अकिर्ति भनेको मृत्यु बराबर हो त्यही भएर किर्तिर यस्य छ जीवती संसारमा किर्ति जसको छ त्यो लामो समय बाँच्छ हेर्नुहोस् हामीले देखेका जति पनि पात्रहरू छन् उनीहरूले के गरेर बाँचे त यो समयले कसैलाई छाडेन कस्ता कस्ता मैहुँ भन्ने चक्रवर्ती सम्राटहरू आए गए रा सूर्य राता पहेँला भएर उदाय अस्ताए अस्ताचलमा उदयाचलमा सूर्यको आगमन प्रत्यागमन चलिरह्यो सरित प्रवाह निरन्तर चलिरह्यो घाँ गा, घामका रविकिरणहरू विकसित भइरहे पुष्प फुलिरह्यो सारा चिजहरू भयो अस्पताल छँदैछ हस्पिटल यी यावत गोरेटोहरू छन् बाटा छन् ठुला बाटा छन् साना बाटा छन् गतिविधि छन् मनुष्य छ सब चिज छ आयो गयो समयले तर कसैलाई छाडेन तपाईँ पछि कथा भन्नु कोही पत्याउँदैन कसैले भन्छन् म मैले यत्रो चिज देखेको छु गुरु यहाँ देखेँ ऊ गरेँ यत्रो यत्रो थियो साना साना घरहरू थिए काठमाडौँमा स्याल घुम्थ्यो यो गर्थ्यो अहिले म कथा भन्छु कोही पत्याउँदैन भने जस्तो त्यो भोलि पुराण जस्तो एउटा कथा जस्तो प्रतिध्वनित भएर जान्छ तर समयले कसैलाई छाड्दैन मै हुँ भन्ने चक्रवर्ती सम्राट जो शरीरमा पुरा तेल मालिस लगाएर चारजना रैती अगाडि पछाडि राखेर रा अर्कालाई डोलीमा चढाएर हिँडिरहेको हुन्छ कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो के सामग्री पूजा गर्छौ साथ कसुरी लाने हो मानिसहरूको काँधचढी कुन देवपुरीमा जाने हो देवकोटाले जसरी बताउनु हो त्यो त्यस्ता खालका त्यो भुँडेहरू जो अरूलाई चढाएर जानु छ शङ्करजीको दर्शन गर्न शङ्करजीको हेर्नुहोस् त बापरे बा शङ्करजीको जस्तो एउटा त्यो शिवयोगको बिचमा शङ्करजी हेर्नु शङ्करजीको माथि के छ शङ्करजी वृषभमा बस्नुहुन्छ गोरुमा हो वृषभ वाहन वृषकेतु शङ्करजी हुनुहुन्छ फेरि जटा जटामा चन्द्रमौली भगवान् शङ्कर चन्द्रमौली बन्नुभयो कसरी म बताउँछु देवासुर सङ्ग्राम भयो देवासुर सङ्ग्रामको सन्दर्भमा देवताहरू एकातिर दानवहरू एकातिरबाट घार्र घुर र घर समुद्र मन्थन गर्न लागे समुद्र मन्थनको क्रममा त्यहाँबाट कामधेनु गाई निक्लियो उच्च श्रवा नाम गरेको विचित्र वेगवान घोडा निक्लियो त्यहाँबाट पारिजात चतुर्दश रत्न यी विविध चिजहरू निक्लिने क्रममा त्यहाँबाट चन्द्रमा निस्कि निक्लियो त्यो चन्द्रमालाई धारण गरेर शङ्करजी चन्द्रमौली बन्नुभयो माथि चन्द्रमा हुनुहुन्छ व्याघ्र चर्म लगाउनु भएको छ यी फरक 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 हिमालयको बास छ फरक फरक विरो विरोधी अधिकरणका बिचमा त्यो मिलेर बस्नुभएको छ शङ्करजी मिलेर बस्नुभएको छ त्यो सर्पले त्यहाँ भएको वृषभलाई केही गर्दैन फेरि पार्वतीको बाहन सिंह सिंहले त्यो साँडेलाई केही पनि गर्दैन शङ्करजीको वाहनलाई त्यस्तो एउटा समताको योगलाई लिएर सङ्ग्छध्वम् सम्बद्ध्वम् सम्भो मनांसी जानताम देवाभाग यथा पूर्वे उपासते समानो मन्त्र समानी समान मनः सहचित्तमेषा समान मन्त्रम्मन्त्र समाने नभ हविषाजुहोमि यो समताको यो मन्त्रले यो दुईवटा मन्त्रले ऋग्वेदमा उक्त यी दुई मन्त्रले जुन चिरा चिजको वकालत गर्छ त्यो शङ्करजीको जिन्दगीमा देखिन्छ अमोक तपस्वी भगवान् भूतभावन भोलेनाथजी शङ्करजी कहाँ हुनुहुन्छ चन्द्रमौली भन्नुभयो हँ म बताइरहेको थिएँ त्यो ग्रहण गर्ने क्रममा देवा देवासुर सङ्ग्रामको जुन भीषण प्रकरण चलिरहेको थियो जुन भीषण द्वन्द्व चलिरहेको थियो त्यसको बिचमा पनि त्यसबाट जुन चिजको प्राप्ति हुन्छ हँ मैले यहाँ बताइरहेको थिएँ यहाँहरूलाई कि अकिर्ति अब कृति धुमिल हुने काम देवताहरूले त्यहाँबाट जुन चिजको प्राप्ति गरे दैत्यहरूले जुन चिज गुमाए त्यहाँबाट देवताहरूले अमृत पान गरे अमरत्वलाई प्राप्ति गरे दैत्यहरूले त्यो चिजलाई के गरे गुमाए म बताइरहेको थिएँ यी यावत परिघटनाहरूलाई हामीहरूले निहालेर हेऱ्यौँ भनेदेखि त्यो सम्भावित सेचा किर्तिर मरनाथ अतिरिचित दिएको व्याख्यानमा म समुद्र मन्थनतर्फ पुगिरहेको थिएँ त्यो भएर यी सबै चिजलाई समताको दृष्टिले हेर्न सक्यो भनेदेखि स्थितधीर मुनि रुच्यते राग भय क्रोध स्थितधीर मुनि रु रुच्यते दुःखेश्वनुद्विघ्न मना सुखेसु विगत स्पृह राग भय क्रोध स्थितधीर मुनि रुच्यते दुःखेशु अनुद्विघ्न मना दुःखका झन्झावातहरूमा बिग्रिँदैन जसको मन मन कुणुलिँदैन केही हुँदैन तपाईँको कर्कलोबारी कसैले कसैले दिए पनि तपाईँमा क्रोध आउँदैन दुःखेसु अनुद्विग्नमना सुखेसु विगत स्पृह यी भौतिक सुखहरूले तपाईँ केही फरक पर्दैन बुवासोले एउटा पशुलाई कनाइदिँदाखेरि नि एकछिन शान्ति हुन्छ हो कि एकछिन शान्ति हुन्छ उसले छाडिदिन्छ उ निदा जस्तो गर्छ ख्याप गर भित्रबाट मासु जिउँदै तानेर चोकटा तानेर लान्छ त्यो सांसारिक सुख भनेका यी तुच्छ वस्तुबाट प्राप्त हुने सुखलाई शास्त्रले त्यस्तै मान्छ जसरी एउटा बाछुलाई बाँसोले एकछिन कनाइदिएपछि त्यो पुरा शान्त भए जस्तो एकदम आनन्द आए जस्तो थोरै आँखा चिम्लेर त्यो सम्मोहित बन्छ म छट तानिदिन्छ सांसारिक द्रवहरू सांसारिक द्रव्यहरूको प्राप्तिबाट तुष्टि रहने कुरा त्यही हो सम्भावित तीर, सकृति मरणान्त अतिरिचित तर आफूले दुःख गरेर कमाएको अर्जन गरेको चिज घुम तपाईँको कस्तो हुन्छ भने सकारात्मक चिज सकारात्मक चिज टर्च बालेर प्रकाश बालेर विद्युतमा खोज्नुपर्छ एकदम मजाले निहाल्नुपर्छ तपाईँको हँ त्यो खरायोको सिङ जस्तो खोज्नुपर्छ सकारात्मक चिज व्यक्तिको नकारात्मक चिज परैबाट दुई किलोमिटर परैबाट टल्किरहेको हुन्छ तपाईँका कमजोरी जगतले थाहा पाइरहेको हुन्छ शान्त बन्दाखेरि तपाईँले सङ्घर्ष गर्दाखेरि तपाईँले दुःख पाउँदाखेरि तपाईँसँग भोजन गर्नका लागि अलिकति पनि द्रव्य नहुँदाखेरि तपाईँसँग केही चिज नहुँदाखेरि तपाईँलाई उडाउने जुन समाज छ तपाईँलाई नगर्ने समाज फेरि त्यो तपाईँले फेरि घुम्दै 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 कुमालेको चक्र न हो जिन्दगी सुख कालक्रमेण जगत परिवर्तमाना चक्रार पंक्ति पङ्क्तिरिव छ भाग्य पंक्ति कालक्रमेण जगत परिवर्तमाना जसरी समयक्रमले एउटा उदाहरण दिन्छु मेरा दर्शक दर्शकमानु एकछिन एकछिन एउटा उदाहरण प्रस्तुत गर्छु मेरा आदरणीय दर्शक महानुभावहरू एउटा रथको चक्का छ रथको चक्कामा तलतिर फुल छ माथितिर कमिलो छ के छ तलतिर फुल छ माथितिर कमिलो छ चक्का घुमिरह्यो कतिखेर फुल माथि पर्छ कतिखेर कमिलो माथि पर्छ फेरि फुल माथि पर्छ कमिलो तल पर्छ कमिलो माथि पर्छ फुल तल पर्छ यसरी कमिलो र फुल जसरी तल तलमाथि तलमाथि गरिरहन्छ रको चक्कामा त्यसै गरी कालक्रमेण जगत परिवर्तमाना यो परिवर्तनशील यो दुनियाँ जो छ जगत विचित्र छ जगत दुनियाँ विचित्र छ कालक्रमेण जगत परिवर्तन चक्रार चक्रा र गच्छति भाग्य पङ्क्ति यो चक्रको अर पङ्क्ति जस्तो यो चक्काको गाडीको पैयाँ जस्तो सुख दुःख घुमिरहन्छ तलमाथि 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 भइरहन्छ हो यसमा स्थित रहन सक्ने सांसारिक चिजको प्राप्तिमा र घुम्दाखेरि पनि स्थित समान बुद्धि छ जसको मुनि रुच्यते त्यही मुनि हो त्यही मननशील त्यही चेतन धर्म प्राणी हो त्यही नै महामना हो त्यही परमकारुणीको हो त्यही दीर्घ बन्धु हो त्यो बन्धु विश्लेष जन शोकमा पनि त्यत्रो धेरै उसले लाठी मुङरी गर्दैन त्यति धेरै गर्दैन एउटा उदाहरण दिन्छु ध्रुवको कथा यहाँहरूले सुन्नुभएको छ सुनिति र सुची दुईजना माता हो उत्तान नाम गरेका एकजना राजा उत्तान पाद उत्तान उल्टो छ जसको पाओमाथि छ पाओमाथि छ शिर तल छ त्यस्तो अजीबको आकृति कसको हो त्यो तपाईँको र मेरो सम्पूर्ण जीव जगतको ए मनुष्यलाई हेर्नुहोस् त मनुष्य जन्मिँदाखेरि के निक्लिन्छ पहिले गोडा हो मान्छेको गर्वमा कुक्षिमा ऊ कसरी बसेको हुन्छ त्यो भएर माथि तल शिर माथि उलम मूलम अध शाखम् अश्वत्थम प्राहु अभ्ययम छन्दांसी यशेपरणाली यस्तम् वेद सभेदभि उत्तानपादका दुइटा छोरा रानी रानी उनका दुईवटा पत्नी सुनीति र सुरुचि नीति भनेको नियमपूर्वक काम गर्नेवाला रुचि भनेको जे मन लाग्यो त्यही मन जहाँ जान्छ त्यहीँ गएर चिप्किनेवाला मनले जे माग्छ मागेको चिज खानुपर्छ भन्ने इन्द्रियको दास अब मनले त के चाहन्छ नचाहिँदो नचाहिँदो चिजको आ आग्रह राख्छ मनले मिहिने चाहँदैन मनले सङ्कल्प चाह गर्न सक्दैन दृढ मान मनले सुच्छ बिहानभरि मान्छे दिनभरि सुत्छ खा मारेर दुई किलो खान्छ र सुत्छ आजको पृथ्वीको मनुष्यले दुईवटा चिज जान्दछ पृथ्वीको आजको मान्छे यस्तो कमजोर छ उसलाई दुईवटा चिजको अपेक्षा छ भोक र निद्रा यौन भोक र निद्रा यो तिनवटा चिजभन्दा अरू चिज केही पनि छैन मान्छेको भोक निद्रा र यौन यो तिनवटा चिजभन्दा उसको दिमागमा केही घुम्दैन हो अध्यात्मले फेरि यो तिनवटा चिजभन्दा माथि नउठिन्जेलसम्म तपाईँ अध्यात्मविद्याको अध्यात्म जगतको पारकी बन्नै सक्नुहुन्न मैले उदाहरण दिइरहेको थिएँ उत्तपातका दुइटा छ रानी सुरु सुनीति सुरुचि नीति भनेको नियमले बताएको नीतिले जुन चिज एउटा नैतिक रूपमा गर्न मिल्ने जुन चिज कुरा छ अनुशासनपूर्वक बाँच्नुपर्ने जुन जीवन छ एउटा कठोर अनुशासनमा रहनेवाला जीव जीवन सुनीति हो मनमा आएको चिज गर्नेवाला त्यो सुरुचि हो तिनीहरूले आफ्नै आफ्नै स्वभावजन्य छोराहरू निकाले आत्मवही जायते पुत्र आफ्नो स्वभाव लिएर छोरो जन्मिन्छ बाउआमाका गुण दोष छोराले बोकेर आउँछ हो कि नै यो कुरा आनुवंशिक रूपमा आधुनिक चिकित्सा शास्त्रले आधुनिक विज्ञानले पनि स्वीकारेको छ पिता माताको गुण र दोष उसको सन्तानमा छोराछोरीमा पर्छ जसरी पनि पर्छ काहीँ कहीँ एउटा एउटा गुण अपवाद हुनसक्छ तर आनुवंशिक स्वभाव लिएरै आएको हुन्छ त्यो भएर सुनितिबाट ध्रुव जन्मिए सुरुचिबाट को जन्मियो उत्तम उत्तम सांसारिक वस्तुको दृष्टिमा उत्तम ध्रुव अटल छ विश्वास छ ध्रुव अटल छ त्यो ध्रु सु सुनी सुनीति र सुिचि सुरुचि दुईजनाबाट जन्मिएका ती दु चिजहरू उत्तानापात गरेका राजा नाम गरेका राजाले त्यो आफ्नो सुरुचिलाई धेर माया गरे जीवले त्यही गर्छ सुरुचिलाई बढी काखी चाहिँ आफ्नो रुचि आफूलाई के मन पर्छ थाहा छ म व्यसनमा छु थाहा छ म गलत गर्दैछु थाहा छ मैले राम्रो चिज देखिरहेको रा छैन मैले बुवा आमा चिनिरहेको छैन दोषी माता पिताका वचन गुरुजना देश निशेष दोषी सत्यात्मा मित्र दोषी गृह परिजनको चाल देखिन्छ दोषी पत्नीको प्रेम दोषी अमृतमय मिठा वेदका वाक्य दोषी यो सारा सृष्टि दोषी विधि बस छ भने आफ्नो दृष्टि दोषी माता पिताका वचन गुरुजना देश निशेष दोषी माता पिताका दो वचन आमा बुवाको वचन दोषी लागिरहेछ अरे त्यही थाङ्नुमा छोरो हुर्कियो त्यही थाङनामा आमाले लुट्टुपुटु गरेर तेल लगाइदिन् त्यो मेथीको गन्ध जिउबाट हटिसकेको छैन आज आमासँग चुनौती दिने भइसक्यो उसले आमालाई गन्दे मन्दे दिएको त्यही थाङ्नामा हुर्कियो त्यही आमाले अलिकति असावधानी गरिदिएकी थिइन् हुर्काउने क्रममा भने कतिचोटि उसको निध हराम गरेको छोरोले कति रात आमालाई सुत्न दिएको छैन ऊ बिरामी हुँदाखेरि उसलाई बोकेर धामी झाँक्री वैद्य चिकित्सक कहाँ पुर्याएनन् उनले गुरुदेखि लिएर मन्त्र पढाएनन् कि के गरेनन् उनले त्योबाट त्यही आमा पछि हुन्छ दु दोषी माता पिताका धरती तुल्य आमा र आकाश तुल्य पिताको त्यो एउटा सुन्दर छाहारीमा जुन बच्चा हुर्कियो तर उसले त्यही आमा बुवाको वचन दोषी गुरुजना देश निशेष दोषी गुरु वचनहरू जो छन् गुरुदेवहरूले बोलेका वेदोक्त वचनहरू शास्त्रोक्त रीतिहरू जो छ त्यसमा उसले दोष देख्न थाल है यो कुरा होइन मनचङ्गा तो कठौती बेगङ्गा भन्छन् मन चङ्गा तो कठौती बेगङ्गा भन् त्यो खालि मन शुद्ध शुद्ध हुनुपर्छ कि केही चाहिँदैन मन शुद्ध हुनुपर्छ कि केही चाहिँदैन भन्ने एउटा ठुलो रोग लागेको छ त आदरणीय दर्शक मान्नु अब जसको शरीरै शुद्ध छैन जो बाहिरबाटै शुद्ध छैन उसको मन चाहिँ शुद्ध छ भन्ने मनको शुद्धता र अशुद्धताको नियमन गर्ने यन्त्र के हो यो त्यसको मापदण्ड के हो तपाईँको मनलाई केले हेर्ने शुद्ध छ कि छैन भन्ने त्यो भएर बाहिरी कलाप पनि आवश्यक छ एउटा यो उदाहरण अर्को उदाहरण दिन्छु ल सन्तनु का छोरा शान्त नभको हो भीष्मपितामा भीमपितामाले एकचोटि श्राद्ध गर्ने क्रममा सन्तनु महाराज आउनुभयो पातमा त्यो पिण्ड राख्ने पातमा राख्ने चलन पिण्ड राख्न आँटेको त्यो पत्तामा पिताजी स्वयं मूर्तिमान भएर आफ्नो पिताले स्वरूप लिएर आएको त्यो स्वर्गीय पिता शरीर धारण गरेर आएर बाबु मलाई हातैमा देऊ म पिण्ड खान्छु यो किन पातमा दिइरहन्छु भन्दा हुँदैन हुँदैन <laughs> हुँदैन हुँदैन हा तपाईँलाई पत्तामै मिल्छ तपाईँ यहाँ आउनुभयो यो हातमा मिल्दैन हातमा उनले खोसेर लिएको पनि हुँदैन फेरि श्राद्ध गर्ने फेरि नयाँ मन्त्र नयाँ पद्धति फेरि नयाँ त्यो प्रक्रिया सुरुबाट गरेर लाने बेलामा पिण्ड दिने बेला फेरि सन्तनु आइपुग्नुहुन्छ मलाई देउबाबु हातमा हुँदैन नियमभन्दा बाहिर केही पनि जाँदै जाँदैन मलाई नियमभन्दा नि पर अनुशासनभन्दा परिधिभन्दा बाहिर केही हुँदैन तपाईँलाई लिनु छ भने यही पातमा लिएको लिनुहोस् अनि पितालाई पनि उहाँले भन्नुभयो त्यसपछि आफ्नो छोराको छो जुन त्यो नियम व्रतप्रियता जो हो त्यो कठोर अनुशासनमा बनादिएको जुन जीवन हो बडो प्रभावित हुनुभयो उहाँ हो यस्तो मञ्चङ्गा त कठौती बेगङ्गा त्यो हुँदैन विधि भन्ने चिज मनमा मात्रै रहेर हुँदैन एउटा कुरा बताइदेऊ सिद्धि भएन महाराज मेरो मन्त्र सिद्धि भएन कतिपय मन्त्रहरू जुनसुकै अवस्थामा पनि जप गर्नका लागि शास्त्रले बताएको थिएन कतिपयको लागि चोखो नितो विधि सबै गर्नुपर्छ कुसाग्र भएर कुशासनमा रहेर नियमपूर्वक गर्नुपर्छ खरा कफी खाँदै एकदम जपिरहेको एउटा हातमा अर्को हातमा चुरोट छ अपशब्द बोलिरहेको छ भरमार अनि त्यहाँ मलाई मन्त्र सिद्धि भएन मैले खुब मन्त्र त जाप गरेको गुरु तर परिणाम आएन कसै खाकको परिवर्तन आउँछ आउँदै आउँदैन त्यसको लागि त नियम बताउन जरुरी छ त्यो भएर आदरणीय दर्शक महानुभावहरू जस्तो प्रकारले यो एउटा रोग बनिरहेको छ मन मन मनसङ्घा त ऊ भन्नेवाला यो केही पनि होइन जसको बाहिरै खराब छ ऊ भित्रबाट पनि सक्कलै छ भन्ने कुरा देखिँदैन दे त्यही भएर म बताइरहेको थिएँ म ध्रुव र उत्तमको उदाहरण दिइरहेको थिएँ ती दुईजना मध्ये अटलता अटल विश्वास लिएर ध्रुव दु, ध्रुव निस्किनुभयो मन त्यो राजा उत्तानापातको गल्ती कहाँ छ उसले सुरुचिलाई साथ दिइरहेका छन् ध्रुव त्यसपछि जानुभयो ध्रुव कहाँ जानुभयो ध्रुव तपस्याका लागि जानुभयो तपस्या गर्नका लागि मेरो पिताबाट मैले यस्तो दुर्वचनहरू पाएँ आज त्यही बाउ हो त्यही साम्राज्य हो अझ म जेठो हुँ मेरो मेरो अलिकति पकड हुनुपर्ने सततम राजपुत्रु ज्येष्ठो राजा भविष्यति भन्ने नियमले पनि भनेर चित्त दुखेर उहाँ जानुभयो जङ्गल मैले बताइरहेको थिएँ हो दुःखेस्वनु विघ्नमना सुखेसु विगत स्पृह राग भय क्रोध स्थितधीर मुनि रुच्यते जो राग क्रोधदेखि माथि छ त्यो मुनि रहन सक्छ मैले बताइरहेको थिएँ यो जसरी ध्रुवजीले गएर अटल विश्वास एउटा त्यो लक्ष्य सङ्कल्पनालाई लिएर जुन मनले दृढ सङ्कल्प गर्न सक्दैन ध्रुवको मनले दृढ सङ्कल्प गरौँ उहाँले ध्रुव पदवी मृत्युर मुर्नी पदम दत्वा आरु रोहात भूतम पदम मृत्युको टाउ शिरमा पाव राखेर उहाँ आफ्नो ध्रुव लोक जानुभयो भन्ने पुराणको वचन पाइन्छ हो त्यो मृत्युलाई को टाउकोमा पाउ राखेर हिँड्न सक्ने मनुष्य बन्न सक्छ उसको मनबाट सङ्कल्पना शक्ति दृढ रह्यो भनेदेखि एकदम दृढ रह्यो भनेदेखि आँटिलो मान्छे गएर सागरबाट मोती लिएर फर्किन्छ क्या आँटिलो मान्छे सागरबाट मोती टिपेर फर्किन्छ लुरे छ कायर छ भनेदेखि अलिकति परतिर जाँदा पानीले थो दुई थोपा पानीले भिज्यो भने पनि डराएर घर फर्किन्छ त्यो भएर त्यो दुईवटा चिज मनको दृढ सङ्कल्पना यो गर्छु भनेपछि गर्छु गर्छु देहम्बा पात येयम् ध्येयम्बा साध एयम् कि यो शरीरको समाप्ति गरिदिन्छु शरीरको समाप्ति गरिदिन्छु भनेको बरु यो शरीरलाई म दोस्रो प्राथमिकतामा राखिदिन्छु तर ध्येयम्बा साधएयम् यसको अर्थ शरीर बेकामी भने होइन त्यो ध्येयलाई नै सम्पुष्टि गर्नका लागि मेरो जुन सङ्कल्प छ त्यो पूर्ण गर्नका लागि मैले चाह मैले जुन सपना खडा गरेको छु सकारात्मक ऊर्जाबाट ओत प्रोत बनेको जुन मेरो सङ्कल्प छ त्यसलाई पूर्ण गर्नका लागि म छु हो यस प्रकारका विचारणाहरू मैले बताइरहेको थिएँ म आज अकीर्तिबाट मान्छे कीर्ति कलङ्कित हुँदाखेरि आइपर्ने त्यसले पाउने चिजहरू जति पनि छ नि मानो महताम धनम एउटा कुरा म बताइदिउँ यहाँहरूलाई एउटा नीति श्लोक छ बडो प्रसिद्ध मेरा दर्शक महानुभावहरू के छ नीति श्लोक बडो प्रसिद्ध भनेदेखि अधमा धनम मानम च मध्यमा अधमा धन मिच्छन्ति धन मानम च मध्यमा उत्तम मानमिच्छन्ति मानोही महताम धनम अधमा धनम इच्छन्ति अधम मान्छेले धन चाहन्छ अरू केही देख्दैन मैले भने आजको पुस्ता आजको समाज तिनवटा चिज यौन भोग खानेकुरा र निद्रा तिनवटाभन्दा माथि बढ्न सकेको छैन त्यो अधमा धनम इच्छन्ति अधमले धन चाहन्छन् धनम मानम छ मध्यमा मध्यम वर्गका मान्छेहरूले के गर्छन् अलिकति धन पनि होस् अलिकति मान पनि होस् दुइटै चाहन्छन् तर उत्तमा मानम उत्तम मान मिच्छन्ति उत्तमजनहरू मान मलाई सम्मान प्रतिष्ठा मिलोस् मेरो कीर्ति कहिले पनि कलङ्कित नबनोस् मेरो पिताहरूले जुन काम गरेर आउनुभयो उहाँहरूले राखेको यो वंशमा राखेको धवल कीर्तिलाई दूषित गर्नु नपरोस् मैले त्यसमा त्यो कलकल सरिता प्रवाहित भएको ठाउँमा मैले गएर कालो एउटा कलङ्क मिसाउनु नपरोस् कलङ्कको टिका लाउनु नपरोस् त्यो उत्तम मानव इच्छन् ती उनीहरूले प्रतिष्ठा चाहन्छ मानवही महताम धन महजनहरूको लागि त्यो महान नै त्यो मान अरू त्यो प्रतिष्ठा नै धन हो त्यो भएर म बताइरहेको थिएँ आज दुई तिनवटा कुरामा घुमिरहेको छ अब मेरो प्रवचनको श्रृङ्खला एउटा अकृतिमा अर्को मनको अटलतामा दोषी माता पिताका वचन गुरुजना देश निशेष दोषी सत्यात्मा मित्र दोषी जो तपाईँको हित चिताउनेवाला सा जो हित वाला तपाईँको साथी छ त्यसलाई तपाईँले गलत सम्झिरहनु भएको छ किनभने एउटा कुरा सुलभा पुरुषाराजन सुलभा पुरुषाराजन सततम प्रियवादिन च चथ्यस वक्ता श्रोता चदुर्लभ वक्ता श्रोता चदुर्लभ तपाईँको पाइला पाइलामा पाइला पाइलामा तपाईँको प्रशंसा गर्ने ओठे सेवा गर्ने ओठे भक्ति गर्ने तपाईँको ओठको सेवा चापलुसी गर्ने चाकडी गर्ने तपाईँले पाइला पाइलामा भेट्नुहुन्छ अरे वा कस्तो राम्रो तपाईँ तपाईँको सौन्दर्य हेर्नुहोस् तपाईँको बोली हेर्नुहोस् तपाईँको विद्या हेर्नुहोस् तपाईँको यो व्यक्तित्व हेर्नुहोस् तपाईँको कान्ति हेर्नुहोस् तपाईँको लक्ष्मी हेर्नुहोस् राम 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 तपाईँको पाइला पाइलामा मस्कालाएर त्यस्तो मान्छे भेटाइन्छ खुब भेटाइन्छ समाजमा मान्छे पनि त्यो प्रशंसा सुन्न चाहन चाहन्छ ज्यादा याद गर्नुहोस् त तपाईँ कसैले तारिफ गर्यो भने त उसलाई कफी किनेर खुवाऊँ जस्तो भइहाल्छ हँ केही चिज उसलाई दिउँ जस्तो त्यो एउटा मान्छे श्रोता पनि आफ्नो प्रशंसा सुन्न चाहन चाहन्छ वक्ता पनि उसलाई क्षणिक प्रशंसा गरिदिउँ भन्ने तर होइन अपरेसन गर्ने चिकित्सा गर्ने त्यो एउटा शल्यक्रिया गर्ने डक्टरले के गर्छ तपाईँको घाउ त्यत्तिकै बाहिरबाट टालिदिँदैन त चिरफार गर्छ त्यसलाई काटेर त्यहाँभित्रको जुन खराब छ त्यसलाई हटाएर फेरि सिलाएर त्यहाँभित्रको रोगलाई नै जडैसँग फ्याँकिदिन्छ तपाईँलाई उसले त्यहाँनेर तपाईँ माथि दया गर्न चाह्यो भनेदेखि त्यहाँभित्र तपाईँलाई दया गर्न चाह्यो एउटा डक्टरले भने हो त्यो दया तपाईँको मृत्युको कारण भन्छ मेरा प्रिय दर्शक महानुभावहरू आज यिनै यिनै पावन प्रसङ्गहरूको बिच बडो ओजस्वी बनेर बडो एउटा विचित्र वेगका साथ आनन्दित हुँदै रोमाञ्चकताका साथ रोमहर्षक विचारहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु आउनुहोस् एकछिनको विश्राम तत्पश्चात पुनश्च आजको यो धर्म संवाद कार्यक्रमको निरन्तरता हुनेछ ओम धर्म सम्वाद निहालेर हुने रहे मेरा आदरणीय दर्शक महानुभावहरू आजको यो श्रृङ्खलामा म यहाँहरू समक्ष विशेष निवेदन गरिरहेको थिएँ कि मान्छे कठोर हुने कतिपय परिस्थितिहरू हुन्छ उदाहरणको रूपमा मैले यहाँलाई बताइरहेको थिएँ जस्तो चिकित्सकले एउटा कुशल वैद्यले एउटा राम्रो कुशल डक्टरले तपाईँको घाउ निकाल्छ तपाईँको घाउलाई बाहिर बाहिर टालटुल गरिदिँदैन बाहिर बाहिर टालटुल गरेर बाहिर मात्रै ब्यान्डेज बाहिर मात्रै कपडा लपेटिएर तपाईँलाई पठाउँदैन अगर त्यसो गरौँ भने मुखले केही भएको छैन केही भएको छैन भनौँ भने त्यो डक्टरले तपाईँलाई त त्यो भनेर सान्त्वना सक्छ तर सबैलाई त्यही भनौँ भने तपाईँको मृत्युको कारण भन्छ ऊ कठोर बन्नुपर्छ लिनुपर्छ त चिर्ने कहीँ चिर चिरेर तपाईँको चिरफार गरेर अपरेसन गरेर घाउलाई समूल अन्त्य गरिदिएपछि तपाईँमा पुनः ताजगि आउँछ तपाईँ केही क्षम शा, समयको आराम पश्चात तपाईँले एउटा अभिनव जीवन प्राप्त गर्नुहुन्छ फेरि हो त्यस्तै तपाईँ कठोर हुने ठान्नुहुन्छ एउटा मानौ तपाईँले कुनै कम्पनी चलाउनु भएको छ व्यवसाय गर्नुभएको छ त्यसमा तपाईँले आफ्नो सिओ छोरोलाई बनाउनु भयो त्यो उत्तराधिकारीको रूपमा तपाईँको छोरो छ छोरोले व्यवहार हेरिरहेको छ तपाईँको कठोरता त हुने ठाउँमा मान्छे कठोर हुनुपर्छ भावुकता त्यहाँको कालीड दहमा डुबेर भावुकताको फगत कालीदहमा डुबेर तपाईँ खत्तम हुनुहुन्छ त्यहाँ तपाईँको भावनाको कामै छैन जस्तो मैले अघि उदाहरण दिएको थिएँ कुशल चिकित्सकले त रोगीको रोगसँगको माया गर्दैन काट्छ ऊ कठोर हुन्छ त्यहाँ एउटा म उदाहरण दिँदै थिएँ कि तपाईँको व्यवसाय गर्नुहुन्छ तपाईँ कुशल एउटा उद्योगपति हो तपाईँले आफ्नो उत्तराधिकारीका रूपमा त्यसको सिओओको रूपमा तपाईँले आफ्नो छोरोलाई राख्नु भएको छ त्यो छोरोले गडबड गरो कुनै तपाईँको एकजा त्यहाँको युवती कोही एउटा कन्या तपाईँको कर्मचारी कन्यासँग उसले हातपात गर्यो ऊ कुदृष्टि राखेर रा तपाईँ त्यहाँ झम्टेर गयो ऊप्रति नकारात्मक रूपमा अग्रसर बनौँ भने हो त्यो उसको झम्टाइलाई तपाईँले दण्डित गर्नुहुन्छ कि छोरो भनेर उसलाई चाहिँ हटाउनुहुन्छ त्यस पुरा समाजलाई थाहा छ हो त्यहाँनिर तपाईँ कठोर हुनुपर्छ तपाईँले आफ्नो छोरोलाई दण्डित गर्न सक्नुपर्छ त्यो कठोर हो तपाईँले घरमा केही गर्दै हुनुहुन्छ घरमा किला ठोक्दै हुनुहुन्छ केही गर्नका लागि भने यो भित्तालाई यो दिवाललाई दुख्छ कि होइन किला लिएर ड्याङ्की ड्याङ तपाईँले ठोक्नुपर्छ त्यहाँ तपाईँको कठोरता नै आवश्यक हुन्छ त्यहाँ तपाईँ कठोरता नै आवश्यक हुन्छ कोही व्यक्तिले तपाईँको तपाईँ अस्पतालमा हुनुहुन्छ कोही व्यक्तिले तपाईँले नाजायज काम गरेको खण्डमा यो गाउँलाई घाटा लाग्ने गरी समाजलाई घाटा गर्ने लाग्ने गरी एउटा हस्ताक्षर गर म उसलाई बचाइदिन्छु तेरो आफन्तलाई बचाइदिन्छु पैसा जति पुगेको छैन म हालिदिन्छु भन्दा तपाईँले त्यहाँ हस्ताक्षर गर्नुहुन्छ कि गर्नु त्यहाँ कठोर हुनुपर्छ तपाईँले प्राण जाए पर वचन नजाए तपाईँले आफ्नो एउटा नैतिकताको भोजनलाई नैतिकताको त्यो एउटा पुललाई तपाईँले भत्काउन मिल्दैन यस्ता कैयन प्रसङ्गहरू तपाईँको कठोरताले दिने चिजहरू हुन्छन् तपाईँ कसैको इलाज गर्नका लागि पुगेको छैन तपाईँको पत्नीलाई कसैले भन्दैछ कि त तिमीले मलाई केही समयको साथ देऊ म तिम्रो पतिलाई बाँच्नका लागि जति पुग्ने पैसा दिन्छु त्यहाँनिर उसको गुणधर्मिताको परीक्षण हुन्छ हो यिनै नै कै कई, कैयन अप्ठ्यारा प्रसङ्गहरूमा कठोर बन्नुपर्छ एउटा कुरा बताइदिउँ अस्थानमा आएको कारणता भावुकताको कामै छैन जस्तो कि कृ अर्जुन विषाद योगमा हेर्नुहोस् त अर्जुनले कति कल्पना गरेको सर सम्झिँदाखेरि त हो गुरुलाई मार्दिनँ बस बला भाइहरूलाई मार्दिनँ भाइलाई मार्दिनँ आफन्तलाई मार्दिनँ काका चाचा कसैलाई मामा फुपु कसैलाई मार्दिनँ भनेर त्यो त राम्रो युद्ध गरेर रा, के फाइदा छ कृष्ण म बरु जोगी बन्छु भने सुन्दा त राम्रो लाग्छ नि तर हिजो हिजो एउटा नारीको अपहेलना भइरहँदाखेरि भारी सभामा बेजेती भइरहेको बेला बलात्कारको प्रयासहरू भइरहेको बेला त्यसको दण्ड भोग्नुपर्छ कि पर्दैन पर त्यो भएर अस्थानमा देखाउने करुणाको कुनै पनि अर्थ छैन तपाईँ दृढ चट्टानी भएर जान सक्नुपर्छ चट्टानी तपाईँले एउटा रुवानी अडान लिएर जान सक्नुभयो भने सफल हुनुहुन्छ होइन तपाईँ एकैछिनमा अश्रुपात गर्न लाग्नुभयो अश्रुपूरीत हुनुभयो भने केही पनि तपाईँले गर्न सक्नुहुन्न यसै गरी यिनै नै दिव्य प्रसङ्गहरू अकिर्ति चापी भूतानी सम्भावित मरणात् अतिरिच्यते सम्मानित जनहरूको लागि अकिर्ति भनेको कीर्तिमा कलङ्क लाग्नु भनेको एउटा कुरा बताइदिइहाल्छु बिचमा तपाईँको नाकै काटो भन्छ नि ऊ नाक कटाएर गयो हाम्रो नाकै काट कटायो भने कसैले गलत काम गर्यो कुल को अनुचित काम गर्यो भने नाक कटायो भने चाहिँ नाक कटाउनु भने के हो नाक भनेको इज्जत रहने ठाउँ हो रामायणमा गएर सुर्पणाखाले एउटा सत्य बोली एउटा झुट बोली राम तिमी जति सुन्दर समाजमा यो विश्वमा कोही पनि छैन अरे भगवान्भन्दा सुन्दर को हुन्छ हरेक भगवान्भन्दा सुन्दर कोही हुँदैन हरेक सुन्दर भगवान् हुन्छ भन्ने छैन हरेक बन्दर हनुमान हुन्छ भन्ने छैन नि बन्दर हनुमान हुन्छ तर, भगवान तर, भगवान तर भगवान सुन्दर भगवान् हुन्छ हरेक सुन्दर भगवान् हुँदैन हरेक बन्दर हनुमान हुँदैन तर भगवान् सुन्दर हुनुहुन्छ भगवान्भन्दा सुन्दर कोही छैन सुर्पणाखाले एउटा वाक्य सही बोले तर म जति सुन्दर नारी कोही छैन ना भन्दा उसले झुट बोलेकी छ त्यहाँ उसले जुन खालको एउटा नारीको मर्यादाभन्दालाई उल्लङ्घन गरी त्यसको नाक काट्यो ल लक्ष्मणजीले उसको नाक काटिदिनु हो नाक काट्नु के हो त्यो सिम्बोलिक त्यसको सङ्केत हो के सङ्केत हो अरे त्यो इज्जत रहने ठाउँ हो नाक काट्यो उसले नाकै काटेर गए भने नाक काट्नु भनेको इज्जत त्यो इज्जतका लागि तपाईँको एउटा के संस्कृतिप्रति आइरहेको प्रहारका लागि तपाईँको संस्कृतिमा बार बार प्रहार भइरहेछ तपाईँको संस्कृतिलाई दूषित गरिरहेका छन् तपाईँ हामीहरूले बाँच्ने मूल्यलाई कसैले दुत्कारिरहेको छ तपाईँ हाम्रा सदिउँ विश्वासमाथि कसैले धाबा बोलिरहेको छ तपाईँ हाम्रो एकतालाई कसैले ठुटु कुटम्बस गर्न लागिरहेछ फुटाउन लागिरहेछ हो त्यहाँ तपाईँ वज्र बनेर लाग्नुपर्छ त्यहाँ तपाईँको भावुकताको कुनै काम छैन किनभने आफ्नो कीर्ति बचाउनका लागि कति हेर्नुहोस् हाम्रो नेपालकै इतिहास हेर्नुहोस् पृथ्वीको इतिहासमा कैयौँ व्यक्तिहरूले कुर्बानी गरे आफ्नो जीवन समर्पण गरे सारा जिन्दगी दिए त्यो अटल सङ्कल्पको पुराका लागि एउटा कुरा बताइदिन्छु राजा सगर हुनुहुन्थ्यो पौराणिक कथा राजा सगर राजाका हजारौँ छोराहरू हजारौँ छोराहरू अश्वमेध यज्ञ गर्न लागे त्यो घोडा लाई निश्चित इकाइसम्म निश्चित दुरीसम्म त्यो घुमेर आउँछ त्यसलाई कसैले रोको के कसैले त्यहाँ असन्तुष्टि पोखो भने त्यसको असन्तुष्टिको सम्बोधन हुन्छ त्यो यज्ञको पूर्णता मानिँदैन त्यो एकदम नि दुर् निवार ढङ्गले कसैले नरोकिकन त्यो घोडा फेरि गन्तव्य प्राप्त गरेर आइपुग्यो भनेदेखि त्यो पूर्णता मानिन्छ त्यसलाई जाने क्रममा त्यो घोडा चोरेर इन्द्रले लिएर कहाँ पुगे पुगे घोडा चोरेर ला अब के गर्ने कपिलका सारा छोराहरू इन्द्रको पछाडि दौडी भाग्दै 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 आएर इन्द्रले कपिलदेवको आश्रममा जहाँ कपिलदेव ध्यान गरेर बस्नु भएको छ सङ्कल्पनामा हुनुहुन्छ जहाँ त्यो ध्यान योगमा हुनुहुन्छ अष्टाङ्ग योगहरूमध्ये यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा र समाधिमध्येको जुन ध्यानावस्थामा रहेका योगीलाई थियो आज्ञा आज्ञाभङ्गो नरेन्द्रानाम योगीनाम ध्यान खण्डनम अशस्त्रोध राजाको एउटा चक्रवर्ती राजाको आज्ञा उल्लङ्घन गर्नु र योगीजनको ध्यान बिचकाइदिनु त्यो भनेको विनाश हात हतियारको मृत्यु बराबर हो त्यो हात हतियार चलाउनु पर्दैन कोही एउटा चक्रवर्ती सम्राटको आज्ञा उल्लङ्घन गर्नुहोस् त्यो अवस्था र योगीको ध्यान बिच्काइदिनुहोस् अब कपिलदेव त्यस्ता योगी साङ्ख्य योगका प्रतिपादक भनिन्छ भगवान् गौतम बुद्धले पनि उन उहाँद्वारा प्रतिपादित दर्शनलाई जीवनमा अन्वित गर्नुभयो कार्यान्वयन गर्नुभयो त्यसलाई त्यो भएर योगीको ध्यान बिचकाइदिएको भएर कपिलदेवको आँखाबाट तेज निक्लियो ती सब छोराहरू डढेर मरे सगरका छोराहरू कसरी उनीहरूले लाञ्छि एक गरे ला ला एकजना ध्यान गरेर बसेको योगीलाई गएर बिचकाइदिए जब योगीलाई बिचकाइन्छ नि त्यहाँबाट विनाश नै हुन्छ जस्तो प्रकारले एकजना ध्यान गरेर बसेको योगीमा माथि गएर परीक्षितले गलामा सर्प लगाइदिए त्यही सर्पले टोकेर उनी सा बित्नु पर्यो सातौँ दिनमा हात्तेरीका सर्पले टोकेर जसरी उनी गए त्यो आज यहाँ कपिलदेवलाई घोडा चोर भनेर आरोप लगाइरहेका थिए ध्यान गरेर के को घोडा चोर्नु ध्यान गरेर बसिरहेको मान्छेले कसरी घोडा चोर्छ घोडासँग के मतलब छ उसलाई कहीँ सफर गर्नु छैन केही छैन खान दिने चना छैन केही छैन घाँस छैन घोडा के गर्नु कपिलदेवले घोडा त्यस्तो तपस्वीलाई चोर जहाँ तपस्वीलाई चोरको नजर हेर्छ नि त्यो नाश भएर जान्छ सङ्ख्या जतिसुकै होस् न राज्यमा हेर्नुहोस् एउटा तपस्वीलाई चोरको नजरले हेर्नु उसलाई अपराधी सम्झिनु गलत हो रावण ले मारौँ कि नमारौँ रामजी दोधारमै हुनुहुन्थ्यो मारौँ कि नमारौँ जहाँ मेरो विभीषण जस्तो प्रिय भक्त रहेका छन् मन्दोदरी धान्यमालिनी जस्ता मेरो त्रिजटा जस्ता मेरो अस्तित्वलाई मान्ने ईश्वरीय आराधनामा व्यग्रचित्त बनेका त्यस्ता था छन् तिनीहरूले युक्त भएको लङ्कालाई कसरी डढाउँ दोधारमा हुनुहुन्थ्यो जब उसले विभीषणलाई छाडिदियो जब उसले विभीषणलाई छाडिदियो विभीषणले सम्झाउनु भयो तात राम नही नर भुपाला भुवनेश्वर कालहु कर काला ब्रह्म नामय अज भगवन्ता व्यापक अजित अनादि अनन्ता गोद्ज धेनु देवितकारी कृपा सिन्धु मानुस ती रामजी यो मनुष्य होइन दाजु कहाँ नेता ल्याउनुहोस् म तपाईँलाई एक दुईवटा रहस्य कुरा भनिदिन्छु उहाँ मनुष्य होइन अनि तपाईँको शक्तिले केही भेट्नु हुन्न छेउटुप्पो लाग्दैन हावा हुनुहुन्छ तपाईँ जानकी लगेर दिनुहोस् प्रदीयताम ताम दास र थाय मैथिल उसले सुनेन उसले त्यो सन्दर्भ बिल्कुल सुन्दै सुनेन खतम भएर गयो मैले यहाँहरूलाई बताइरहेको थिएँ उसले त्यो सन्दर्भ सुन्दै सुनेन खतम भएर गयो त्यसरी त्यो ते त्यसले एउटा विनाशको दिशातर्फ अग्रसर बनाऊ खत्तम भयो जहाँ तपस्वीको अनादर हुन्छ या जहाँ विभीषणको अनादर भयो लङ्का सिद्धियो विभीषणको अनादरमा लङ्का सिद्धियो प्रह्लादको अनादर भयो हिरण्य कसिपु सिद्धियो प्रह्लादको अनादरमा आज यहाँ कपिलदेवको अनादर तपस्वीलाई चोरको नजरले हेरिरहेछ तपस्वीलाई चोर देख्दा देख्दै चोरलाई चौतारी साधुलाई सुली चोरलाई चौतारी भन्ने नेपालीमा जुन ने एउटा कहावत छ एउटा उखान छ भनाइ छ त्यस्तो प्रसिद्ध लोकोक्ति छ त्यो भएर कपिलदेवलाई चोर बुद्धिले हेर्दाखेरि सबै खतम भएर गए अब के गर्ने मेरा छोराहरू त्यत्रा थिए पुत्रा मृयन्ते जनकश्चिरा यदि अब समय गतिले हिँडियो भने कालस्य कुटिलागती समयको यो वक्र वक्रगति चलो भनेदेखि थाहा हुँदैन के हुन्छ हुन्छ सत्तरी वर्ष पुगेको पिता बाँच्छ भर्खर हट्टा कट्टा लक्का जवान छोरो मर्छ रोगले जान्छ अचानक जान्छ केही क्षणभित्र जान्छ आँखा अश्रु सजल बन्छन् अश्रुपूरीत नयनले त्यो श्रद्धाञ्जली दिन विवश बन्छ समाज त्यो भएर मेरा छोराहरू विनाश भए के गरौँ अटल सङ्कल्पको कुरा गर्दैछु कसैले भनिदियो यी तिम्रो छोराका यी सुकेको शरीर जुन छ तिम्रो निष्प्राण शरीर यो शरीरमा गङ्गाजलले अभिषेक गर्नुपर्छ अनि मात्रै तिम्रो छोराहरूको आत्मालाई शान्ति मिल्छ हो एकदमै हो त्यसो भए गङ्गा कहाँ छिन्द गङ्गा त आकाशमा बक्सिन् यो कुरा सुन्दाखेरि अचम्म लाग्छ अरे आकाशबाट गङ्गा झारेको अरे भन् पानी कहाँबाट पर्छ भन्नुहोस् न बादलमा पानी जान्छ कि जाँदैन त्यो बर्सिन्छ कि बर्सिँदैन पुराणका कथा प्रतीकात्मक हुन्छ सङ्केतात्मक हुन्छ त्यो आकाशमा कल बगेको त्यो स्वर्गीय गङ्गालाई कसरी पृथ्वीमा झार्ने त कसरी मान्ने भन्दा तपस्या गर तपस्या बिना केही चिजै छैन तपस्या बिना हाम्रो पूर्वीय संस्कृतिमा पौरस्तीय परम्परामा हाम्रो जीवन पद्धतिमा हाम्रा पूर्वजहरूले ऋषि सभ्यतामा तपस्या बिनाको केही प्राप्ति नै हुँदैन सङ्घर्ष बिनाको मिहिनेत बिनाको चिजलाई मान्दै मान्दैनन् कसैले पनि मिहिनेत बिनाको चिजलाई मान्दै मान्दैनन् त्यो भएर मैले तपाईँलाई बताइरहेको थिएँ पृथ्वीमा गङ्गाको धारा भगाउनु पऱ्यो भन्दै भयो राजा सगरलाई राम राम के गर्ने त तपस्या गर्ने कसको आराधना गर्ने गङ्गाको ध्यान गर्न लागे ध्यान गर्दा गर्दा गर्दा, गर्दा त्यसपछि दिलीप अंशुमान यी सबैले ध्यान गर्दै त्यसमा क्रमिक रूपमा रघुवंशका राजाहरूको त्यो अनुक्रमणिका जुन छ नि आनुवंशिक जुन छ त्यसमा त्यो पात्रहरूमा कहिले भागवतको आधारमा अथवा काव्य साहित्यको आधारमा केही त्यसको पात्रहरूको नाममा अदला अदलाबदल देखिन्छ केही फरक देखिन्छ सगर अंशुमान दिलीप हुँदै भगीरथको पालामा आएर भगीरथपछि दिलीप भगीरथको पालामा आएर गङ्गा प्रसन्न भइन् गङ्गाले भने ठिक छ अब हेर्नु त सगरले आफ्नो कार्यकालमा नसकेको आफ्नो राज्य अर्को आफ्नो उत्तरवर्ती छोरालाई दिए त्यसपछि आफू ध्यानमा गए उनी त्यहीँनिर यो उनले शरीर अन्त्य गरे त्यसपछि छोरोले पनि आफ्नो जवान अवस्थामा राज्य गर्ने फेरि उत्तराधिकारीलाई दिने जाने तिन पुस्ता लागो राम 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 तपस्या त्यो अटल विश्वास तिन पुस्तामा गङ्गा प्रसन्न भनिन् गङ्गाले भनिन् कि ठिक छ म आउँछु म गङ्गा स्वर्गमा बग्ने गङ्गा म धरतीमा आउँछु तर मेरो बेगलाई कसले थान्छ धान्न था, सक्छ म त त्यो पृथ्वी छेडेर पातालमा पुग्छु मेरो त्यो फोर्स जुन हो मेरो बेग हो त्यो जो, जो गति हो त्यसलाई कसले रोक्न सक्छ भन्दा लुप्रोमा त थाहा छैन त्यसपछि थाहा छैन भने भगीरथले भने भगीरथ प्रयत्न भन्ने छ नि हाम्रो भगीरथ भनेको मिहिनेत गर्ने पुस्तो पुस्ता लाग्छ क्या एउटा कुनै पनि राम्रो कामका लागि अत्यन्तै ठुलो परियोजना पुरा गर्नका लागि एउटा क्रान्तिकारी परिवर्तनका लागि समाजको सुधारका लागि जन्म जन्म बिच्छन एउटा सकल जीवन समर्पण गरेर लाग्नुपर्छ पुरा जिन्दगी नछावर गरेर लाग्नुपर्छ त्यो भएर भगीरथको पालामा गङ्गा आउने भयो पृथ्वी छेड्छु भन्छन् अब यत्रो बेर पिता पुर्खा मिलेर तपस्या गरेर पृथ्वी छेडेर म पाताल जान्छु पाताल गरेर के काम चाहिएको छ पानी गङ्गाको हात जोडेर भने त्यसो भने के गर्ने भन्दा कसैले बताइदियो दे। देवताहरूले भने कि ग शङ्करजीले चाहिँ रोक्न सक्नुहुन्छ होला गङ्गाको फोर्सलाई गङ्गाको गतिलाई त्यो एउटा आइरहेको अजस्र धारालाई अलिकति न्यून गराइदिनुपर्छ एउटा कुरा बताइदेऊ कतिपय कुरा सिधै आउँदा काम गर्दैन क्या रवि किरण जो सूर्यको तापमा आगो हुन्छ ठिक आगो कतिखेर देखिन्छ त्यो सूर्यको प्रतापमा भएको आगोले खोइ केही चिज जलाउँदैन त सुकेको पत्ता पनि जलाएको देखिँदैन त फेरि एउटा त्यो सेन्सर जस्तो एउटा लगाइन्छ नि सिसा जस्तो त्यो यन्त्र त्यो यन्त्र बिचमा लगाइदिनु त त्यहाँबाट फुत्त आगो निक्लिन्छ त्यसैले जलाउँछ फेरि सबै राख खरानी बनाउँछ त्यो बिचमा केहीको काम आवश्यक पर्छ उहाँबाट आउँछ नि गङ्गा तर त्यो गङ्गाको काम छैन नि बिचमा एउटा चिज लाउनु पऱ्यो के लगाउने त भन्दा शङ्करजीको जटाले काम गर्छ ओ घमण्ड त आयो गङ्गालाई अरे कसरी मेरो पोर्सलाई शङ्करले रोक्ने त्यो घमण्ड त आयो माथिबाट अगाडि अगाडि भगीरथ हुँदै दे। बाटो देखाउँदै दे। देखाउँदै दे गङ्गालाई लिएर आइरहे शङ्करजी को तपस्या गरे भगिरथले भने कि प्रभु हजुरले रोकिदिनु पऱ्यो गङ्गाको धारा अलिकति कम गरिदिनु पऱ्यो नभए त पृथ्वी छेडछिे उनले भनेपछि ल ठिक छ

आएपछि त शङ्करजीलाई गङ्गाको अलिकति घमण्ड तोड्नु पऱ्यो अलिकति अर्जाप्नु पऱ्यो कुनै पनि वस्तु भु भुते भयो भने भोजपुरी घुकुरी भए पनि त्यसलाई नअर्जाप्नु जसले काम गर्दैन त्यसको धारलाई फेरि रगडेपछि हुन्छ त्यसले अलिकति अर्जाप्नु पऱ्यो यिनको घमण्ड तल भनेर त्यो पानी त पुरै जटामा भिजाइदिनु भयो जटामा पुरै पानी रुमल्यो पानी एक थोपो तल जाँदैन जो पानी राम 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 अब त भगीरथले भने त यत्रो तपस्या गरेर तपाईँको यो सुकेको अरिमट्टे झटा भिजाउनलाई ल्याएको होइन पानी छोडिदिनुहोस् म गङ्गाले पनि आफ्नो घमण्डताको महसुस गरे त्यसपछि लिएर आउँदै थिए आउँदा आउँदै त्यो फोर्सले एउटा जन्डो नाम गरेका ऋषि त्यो ऋषि कुटी बनाएर तपस्या गर्नुहुन्थ्यो त्यो कुटी नै बगाइदिन् कमन्डुलो लिएर उता गएका पान पानी लिन गएको त पुरै पानी नै पानी छ पुरै विप्लव भइरहेको छ कसले मेरो कुटी बगायो खोइ त मेरो लगौटी यहाँ केही छैन शङ्क घन्ट केही पनि छैन कुशासन छैन सब बगाइदियो कसले बगायो ऊ गङ्गाले बगायो जन्नु बाबालाई रिस उठो एउटा तपस्वी मान्छे नि एउटा ऋषि रिसायो भने सृष्टि नै निलिदिन्छ क्या ऋषि सत्ता यदि रिसायो भने सृष्टिचक्र नै खत्तम पारिदिन्छ त्यही भएर त्रिकालदर्शी जगतै कपाउने अहो उही ब्राह्मण वर्ग हो भने दरिद्र कुत्ता सरी आज भो किन त मालुम छ कि यो कुरा मन बुद्धि विनोदमा कवि शिरोमणि लेखनाथ पौड्यालले यो कुरा उल्लेख गर्नुभएको छ नि त्यस्तो तपस्वी जन्नु रिसा रिसाइसकेपछि त पुरै पानी फेरि पेटमा लिदिए पुरै पानी पेटमा अब फेरि यता भगिरथको पारो अघि लिएर आइयो शङ्करजीले जटामाहरूमा ल्याइदिनु भयो बल्ल बल्ल सब कति थरी हन्डर आएको छ हेरौँ त अप्ठ्याराहरू कति आएका छन् पिता जानुभयो हजुरबुवा जानुभयो जुन गङ्गाको प्राप्तिका लागि बल्ल बल्ल गङ्गा आउने भइन् आउँदा पनि शङ्करजीले फेरि जटामै रुमल ल्याइदिने उनीहरूको एउटा अहमको द्वन्द्वले गर्दाखेरि मेरो तपस्या हेर चुरचुर भइरहेछ आतिनु भएन त्यो जन्नु ऋषिले पुरै पानी पेटमा लगाइदियो राम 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 एक थोपो निक्लिँदैन के गर्नु फेरि जन्नु बाबाको प्रभु यस्तो नगर्नु यत्रो पानी सबै नपिउनु निकालिदिनु उनले फेरि त्यो पानी वाप ओकलिदिए ओगल देवी जन्नुको पुत्री भएर उनको नाम जान्नवी भयो यसरी आए त्यसपछि त्यो थे। गङ्गाको पवित्र धाराबाट त्यो पवित्र जलले अभिषिक्त गरियो मन्त्र वाचनपूर्वक ती सारा दिवंगत ती छोराहरू बाँचे हेर्नुहोस् जन्म जन्म लागेर त्यो अ अमोक साधना अनवरत अविच्छिन्न साधनाबाट मात्रै सफलतालाई प्राप्ति हुन्छ त्यो हाम्रो पूर्वीय चरित्र हो र त्यो रह कीर्तिको लागि अटलता चाहिन्छ आफ्नो कीर्ति बचाउनको लागि दायाँ बायाँ केही छैन जस्तै घोडाको त्यो टापु सिधा जसरी हिँड्छ त्यस्तो एउटा आफ्नो सङ्कल्पप्रति असङ्ग शस्त्रेण दृढ छिट्प एउटा आफूले एउटा सङ्कल्प गर्ने सबै चिज गर्नु पर्दैन क्या एउटै मान्छेले सबै चिज गर्ने होइन म आगामी श्रृङ्खलामा पनि यी चिजहरू बताउने छु यहाँहरूलाई आज मैले केही पौराणिक कथामा आधारित भएर आफ्नो कीर्तिलाई कस कलङ्कित हुन नदिने आफ्नो पूर्वजहरूले आर्जन गरेको पूर्वजहरूले प्राप्ति गरेका आफ्नो पारिवारिक जुन एउटा विरासत हुन्छ सुन्दर इतिहास हुन्छ एउटा संस्कार संस्कृति हुन्छ त्यसलाई बचायो भने मात्रै त्यो छोरो हो त्यो छोरी हो त्यो सन्तान हो त्यसलाई केही होइन भनेर हामीले तिलाञ्जली गऱ्यौँ भने खत्तम भएर जान्छ यिनै नै उद्घोषणाका साथ आजको यो कार्यक्रम धर्म धर्मसम्वाद म प्रस्तुत निलम यहीं टुंग्यान गही रखे यहाँ सभी को भलाई होस् धन्यवाद ओ तछ योरा वृणीमहे गात यज्ञा गात यज्ञपत दी स्वस्तिरस्तु स्वस्तिरमाषेभ्य ऊर्ध जिगात सन्नु अस्तु द्विपदेशम चतुष्पदे हरि ओम शांति शाति शांति धन्यवाद